位来宾，各位朋友，尼泊尔的亲爱的朋友们，大家好。大使陈松先生，尼泊尔民航旅游部。那么现在呢，我们隆重的邀请习近平尼泊尔访问马洪明达，尼泊尔的上上马洪阿里，乌鲁木达很多海关的，新国有来有去的，这些啊，所有的访问方面的是尼泊尔。啊，我们通过访问的尼泊尔的那些书记们来提了，这些人家政府的尼泊尔访问的来，乌拉，维吾，维吾尔族上，这些人家，尼泊尔的那些人家出来。यहाँसम्मले पुर्याउनको निम्ति महामहिमले खेल्नु भएको भूमिकामाथि म आभार व्यक्त गर्दछु। सहर हामी मान्छौँ, चिनको कतिपय सहरहरूसँग यो सहर मिल्दो जुल्दो छ। कतिपयले भन्छन् हाम्रा भगिनी सम्बन्ध रहेको सहर चाइनामा पनि छ। धेरैभन्दा धेरै चिनको युवा युवतीहरूले हाम्रो पोखरा सहर मन पराउँछ र हामी पोखराको युवा युवतीले चिनको हाङसुङ सहर मन पराउँछ भन्ने विश्वास छ। पोखरा सहरमा पनि अन्तर्राष्ट्रिय विमानस्थल छ, हामी सबैलाई थाहा छ। अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको निम्ति महामहिमको भूमिका योगदान ठुलो छ। त्यो पोखरा इन्टरनेसनल एयरपोर्ट बन्नुको निम्ति महामहिमले जति योगदान गर्नुभएको छ, त्यसलाई सञ्चालन गर्नुको निम्ति पनि पोखरादेखि चिनको विभिन्न सहरमा सिधा उडानको निम्ति यो पहल गरिदिनुहुन्छ भन्ने हाम्रो आशा पनि छ।